रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। महाधिवेशनको विषय प्रवेश गरेसँगै नेकपाभित्रको विवाद नयाँ मोडमा। मङ्सिरमा महाधिवेशन गर्ने अध्यक्ष ओलीको प्रस्तावमा आफूले समर्थन नगरेको अर्का अध्यक्ष दाहालको स्पष्ट उक्ति। दुई अध्यक्षबीच 2.5 घण्टा यता छलफल जारी। पछिल्लो 24 घण्टामा मुलुकभर कोरोनाका 156 जना संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। रौतहटका सरकारी कार्यालय झण्डै 4 महिनापछि सञ्चालनमा। मौद्रिक नीति मार्फत सेयर धितो कर्जाको सीमा बढाए लगतै बजार परिसूचकमा आज एकै दिन 84.26 अङ्कले वृद्धि। कारोबार रकम भने 6 करोड 25 लाख रुपियाँमा सीमित। कोरोना भाइरस महामारी र अमेरिकी प्रतिबन्धका कारण इरानको मुद्रा रियालमा 50% सम्मको गिरावट। कोरोना भाइरस संक्रमणका कारण विश्वका विकासशील मुलुकमा कर्जा सङ्कट वृद्धि हुने विश्व बैंकको चेतावनी। र एफए कप फुटबलको दोस्रो सेमिफाइनलमा आज म्यान्चेस्टर युनाइटेड र चेल्सी बीच प्रतिस्पर्धा हुँदै इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा साउथह्याम्पटन विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। सत्तारूढ नेकपाको आजका लागि बोलाइएको स्थायी कमिटी बैठक फेरि पनि स्थगित भएको छ। पार्टी केन्द्रीय कार्यालयद्वारा जारी विज्ञप्तिमा बैठक पर्सि मंगलबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको उल्लेख छ। हिजोको सचिवालय बैठकमा मङ्सिरमा महाधिवेशन गर्ने प्रस्ताव आएपछि नेकपामा जारी विवाद समाधान हुनु भएको बताइएको थियो। यसअघि नेकपाका अधिकांश नेता केपी शर्मा ओलीको पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने अडानमा थिए। हिजोको सचिवालय बैठकमा महाधिवेशनको विषय प्रवेश गरेपछि नेकपा भित्रको विवादले नयाँ मोड लिएको हो। यसैबीच नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मङ्सिरमा महाधिवेशन गर्ने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको प्रस्तावमा आफूले समर्थन नगरेको प्रष्टीकरण दिनुभएको छ। आज बिहान ललितपुरको कुमलटार स्थित आफ्नै निवासमा पहिला सचिवालय 4 जना सदस्य र पछि स्थायी कमिटिका सदस्य समेत राखेर दाहालले हिजो राजनीतिक घटनाक्रम र मङ्सिरको महाधिवेशनबारे प्रष्टीकरण दिनुभएको हो। हिजो बसेको सचिवालय बैठकमा मङ्सिरमा महाधिवेशन गर्ने ओलीको प्रस्तावमा दाहालले समर्थन जनाएपछि वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले असन्तुष्टि जनाउनु भएको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सत्तारूढ नेकपामा पछिल्लो समय देखिएको सहमतिको धारदी नपुग्ने कर्मलाई कामकुरो एकातिर कुम्लोबोकी घुम्नतिर भन्ने उखानले विस्तारमा व्याख्या गर्छ। कोभिड-19 बाढी पहिरोको प्रकोप, भारतसँगको सीमा विवाद, एमसीसी जस्ता महत्वपूर्ण विषयमा पार्टीमा वृहत छलफल गरेर निकास निकाल्नु पर्नेमा अध्यक्ष द्वय पदको बार्गेनिङमा रुमलिएका छन्। दुई अध्यक्षको पद लोलुपताले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई त धरापमा पारेको छ नै, यसले झण्डै 2/3 जनमतको अपमान पनि गरेको छ। नेकपाका नयाँ पुस्ता समेत नेतृत्वमा देखिएको टकरावले आजित देखिन्छन्। सतहमा आएका विवादका विषयमा दुई अध्यक्षबीच सहमति भएन भने विकल्प भनेको स्थायी र केन्द्रीय कमिटिमा पेश गर्ने सामान्य सिद्धान्त हो। तर जम्बो पार्टीको विमानका चालक द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पार्टी मातहतका निकायलाई आफू अनुकूल नभएसम्म अथवा तुलो आफूतिर नढल्किएसम्म पार्टीका सबै निकायलाई बन्धक बनाएका छन्। लोकतान्त्रिक पद्धति अनुसार विचार विमर्श हुनुपर्नेमा नेताहरूको व्यक्तिगत टकरावले पार्टीलाई गम्भीर क्षति पुर्याएको तर्क गर्छन् केन्द्रीय सदस्य लेखनाथ न्यौपाने। आफ्नो स्वार्थ पूर्ति गर्नका निम्ति बार्गेनिङ गरे भन्ने यो सन्देशले आन्दोलन अलोकप्रिय हुने, आन्दोलन विकेन्द्रित हुने, आन्दोलन ओह्रालो लाग्ने तर नेताहरू चाहिँ आफ्नो ठाउँबाट टसमस नहुने जो समस्या छ, यो समस्याले चाहिँ पार्टी पनि बन्दैन, सरकारले राम्रो काम गर्न पनि सक्दैन, जनतामा हाम्रो उपस्थिति पनि भरपर्दो चाहिँ विश्वसनीय हुँदैन भन्ने चाहिँ मेरो भनाइ छ। मुलुक विभिन्न समस्यासँग जुधिरहेका बेला गत असार 10 गते स्थायी कमिटी बैठक सुरु भयो। तर बैठक एकाएक प्रधानमन्त्रीको राजीनामामा केन्द्रित भएपछि त्यस यता स्थायी कमिटी बैठक निरन्तर अवरुद्ध छ। राष्ट्रिय राजनीतिका पेचिला मुद्दा छाडेर छद्म उद्देश्य पूरा गर्न नेतृत्व लागेपछि समस्या भएको न्यौपानेको तर्क छ। देशको हालत के छ, कार्यकर्ताले के भनेका छन्, जनताले के भनेका छन्, बौद्धिक समुदायले चाहिँ हाम्रो बारेमा के भनेका छन्, हामीले गरेका कामहरूको प्रभाव चाहिँ कस्तो परेको छ, त्यसले पार्टीलाई के क्षति पुर्याएको छ, पछाडि फर्केर हेर्ने संस्कृतिबाट हामी पुरै विमुख भयौँ। अब पछाडि फर्केर नहेरेपछि त मनोगत भइन्छ। मनोगत भनेको जे हो त्यो बारेमा हाम्रो चाहिँ सही दृष्टिकोण बन्दैन, जे होइन त्यो बारेमा चाहिँ हामी रमाउन पुग्छौँ। स्वास्थ्य संक्रमणको कुरो या अहिले चाहिँ बर्खामा बाढी
र पहिरोको कुरो थुप्रै विषयवस्तुहरूको बारेमा दुई पक्ष मध्ये एउटा पक्षले त्यो विषयवस्तुलाई दृढतापूर्वक समातेर चाहिँ पार्टी र सरकार यसमा केन्द्रित छलफल गर्नुपर्छ भनेको भए विषय उहिले समस्या हल भइसक्थ्यो। 2075 जेठ 3 गते पार्टी एकीकरण भएपछि मुस्किलले 2 पटक केन्द्रीय कमिटी बैठक बसेको छ। त्यसमा पनि एजेन्डामा छलफल एक पटक मात्रै। स्थायी कमिटीको हालत पनि उस्तै छ। नेताहरूबीच सधैँ लेनदेन र भागवण्डा मात्रै। उनीहरूको एकलौटी र हुकुमी शैलीमा लगाम लगाउन पार्टी कमिटीहरू किन असफल छन्? केन्द्रीय सदस्य एवं युवा नेता ठाकुर गैरे। पार्टी सञ्चालनको प्रणाली, संरचनात्मक गतिविधि, त्यसको नियमित बैठक, सामूहिक निर्णय, संस्थागत निर्णय, यो परिपाटी कमजोर हुँदै जाने र नेताहरूको बीचको छलफल बहस नै मुख्य विषय भन्दै जाने तरिकाले उत्पन्न भएको समस्या हो। फेरि पनि एउटा कम्युनिस्ट पार्टीभित्र पार्टी चाहिँ विधिसम्म चल्नुपर्छ कि पर्दैन, निर्णय मान्ने कि नमान्ने भन्ने जस्ता विषयहरू छलफलमा आउने र त्यो हिसाबले बहस हुने कुरा दुःखद कुरा हो। पार्टीमा 9 सदस्यीय सचिवालय, 44 सदस्यको स्थायी कमिटी र 445 जनाको जम्बो केन्द्रीय कमिटी छ। तर बैठक र निर्णयका दृष्टिकोणले अध्यक्ष द्वय र सचिवालय बाहेक अन्य कमिटीहरू निष्क्रिय जस्तै छन्। झण्डै 8 लाखको सक्रिय सदस्य रहेको दावी गर्ने नेकपाका अधिकांश कार्यकर्ता समेत नेतृत्वमा भएको टकराव र सत्ता केन्द्रित स्वार्थी राजनीतिबाट आजित छन्। समृद्ध नेपाल र सुखी नेपालीको भावना भुलेर नेताहरू व्यक्तिगत स्वार्थमा तल्लीन हुँदा अन्य नेता र कार्यकर्ताले पनि झकझक्याउनु पर्ने अवस्था आएको बताउँछिन् युवा नेत्री एवं सांसद नवीना लामा। द्वय अध्यक्षले चाहिँ भावी पुस्ताको निम्ति, भावी राजनीतिको निम्ति, नेपालको समृद्ध सुखी नेपाली समृद्ध नेपालको निम्ति हामीले जुन हिजो बोल्दै आएको भन्दै आएको सूक्ष्म गरेको कुरालाई नै बोकेर जानुपर्छ। त्यसको विकल्प चाहिँ छैन। उहाँले त्योभन्दा अगाडि चाहिँ बढेर उहाँहरू आफू खुसी पार्टीमा जे पनि हुन सक्छ भन्ने कुराको एउटा अहमता भयो भने यसले चाहिँ पार्टी कार्यकर्ता पनि त्योभन्दा माथि पनि हुन सक्छ नि त। दुई अध्यक्ष बीच पछिल्लो समय आगामी मक्सिरमा पार्टी महाधिवेशन गर्ने गरी सहमति भएको भनेर खबरहरू आइरहेका छन्। यद्यपि पूर्ण भागवण्डा मिलिसकेको छैन। बेला कुबेला पार्टीको आन्तरिक मामिलामा सहमति खोज्न शीतल निवासलाई पनि सक्रिय पार्न थालिएको छ। यसले पार्टीभित्र सहमति कायम गरे वा नगरे दुवै अर्थमा सम्मानित संस्थालाई विवादित तुल्याउने बाहेक अर्थ गर्दैन। नेताहरू कसरी आफू जित्ने भन्ने लेगलेग दौडमा केन्द्रित हुँदा जनताले जित्ने राजनीति मुलुकमा कहिले आउला भन्ने प्रश्न छ। नेकपा युवा नेताले मात्र होइन, बालुवाटार र सिंहदरबार अगाडि प्लेकार्ड बोकेर युवा पुस्ताले सोधेको प्रश्न पनि यही हो। रेडियो कान्तिपुरका लागि अनिल परियार, काठमाडौँ। कान्तिपुर सविस्तार। पछिल्लो 24 घण्टामा मुलुकभर कोरोनाका 156 जना संक्रमित भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मुलुकभरका 27 वटा प्रयोगशालामा गरिएको 1750 वटा पीसीआर परीक्षणमा 156 जनामा कोरोना पोजिटिभ पाइएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। थपिएका नयाँ संक्रमितसँगै मुलुकभर कोरोना संक्रमितको संख्या 17,658 जना पुगेको छ। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 11,695 पुगेको मन्त्रालयले जनाएको छ। नियमित मिडिया ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा 58 जना स्वास्थ्य लाभ गरी घर फर्किएको पनि बताउनुभयो। यो संख्या कुल संक्रमितको 66.23% हो। गत चैत 11 गतेदेखि बन्द रहेका रौतहटका सरकारी कार्यालय झण्डै 4 महिनापछि सञ्चालनमा आएका छन्। कोरोनाको हटस्पटका रूपमा देखिएको रौतहटमा पछिल्लो समय संक्रमण निकै कम हुँदै गएपछि प्रशासनले कार्यालय खोल्न दिने निर्णय गरेको हो। बन्द रहेका जिल्ला प्रशासन, इलाका प्रशासन, भूमि सुधार, मालपोत र नापी कार्यालयबाट नियमित सेवा सुरु गरिएको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिनुभयो। संक्रमितको संख्या वात्तै घटेपछि प्रशासनले सरकारी कार्यालय सुचारू गर्न दिएको हो। कैलालीको गोदावरी नगरपालिका 8 बज्ने 45 वर्षीय शेरबहादुर आउजी मृत अवस्थामा भेटिएका छन्। उनी आज बिहान मात्रै क्वारेन्टिनबाट भागेको बताइएको छ। गोदावरी नगरपालिका 8 कबुलेती सामुदायिक वन प्रवेश गर्ने बाटो नजिक उनी मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी प्रतीक विष्टले बताउनुभयो। भारतबाट फर्किएर उनी साउन 1 गतेदेखि स्थानीय गोलादेवी आधारभूत विद्यालयको क्वारेन्टिनमा बस्दै आएका थिए। उनको स्वाब संकलन गरी परीक्षणका लागि पठाइए पनि रिपोर्ट आइ नसकेको डीएसपी विष्टले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोरोना महामारीका कारण जारी लकडाउन, भिसा सकिएका आफन्तकोमा गएर उतै रोकिएका 32,020 जना नेपालीको उद्धार गरिएको छ। आज मात्रै विभिन्न मुलुकमा रहेका 1080 जनालाई काठमाडौँ ल्याइएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। आज दुबईबाट 419 जना नेपाल फर्किएका छन्। यस्तै कतारबाट 307 जना र मलेसियाबाट 354 जनाको उद्धार गरिएको हो। सरकारले गत जेठको दोस्रो साताबाट सुरु गरेको उद्धार उडान मार्फत नेपालीको उद्धार हुँदै आएको छ। यसैबीच विदेशमा विविध कारण ज्यान गुमाएका 179 जनाको शव नेपाल ल्याइएको छ। मलेसिया, साउदी, कतार, युएई, कुवेत, बहराइन, ओमान, दक्षिण कोरिया लगायतका देशबाट शव ल्याएर परिवारलाई बुझाइएको हो। विदेशमा विभिन्न कारण ज्यान गुमाएका 434 जना मध्ये 156 जनाको भने परिवारको सहमतिमा उतै अन्त्येष्टि गरिएको छ। विदेशबाट अझै 107 वटा शव ल्याउन बाँकी छ। निजी विद्यालय सञ्चालकले सम्पूर्ण शिक्षकलाई तलब उपलब्ध गराउने बताउँदै काममा फिर्ता बोलाएको छ। संस्थागत विद्यालय शिक्षक युनियन इस्टुसँग आज भएको छलफलपछि बेतलबी विद्यालयमा बसेका शिक्षकलाई दिन बाँकी सबै तलब क्रमशः उपलब्ध गराउने निर्णय भएको इस्टुका अध्यक्ष होम कुमार थापाले जानकारी दिनुभयो। प्याप्सन एन्ड प्याप्सन र इस्टुका प्रतिनिधिबीच भएको छलफलमा चैतसम्मको तलब निकासा गर्ने, वैशाख, जेठ र असारको तलब पनि क्रमशः दिँदै जाने लगायतको सहमति भएको अध्यक्ष थापाले बताउनुभयो। छलफलपछि इस्टुले भोलि र पर्सीका लागि तय गरेको प्याप्सन र एन्ड प्याप्सन विरुद्धको कार्यक्रम समेत फिर्ता लिएको छ। कोरोना महामारीका कारण संस्थागत विद्यालय सञ्चालक व्यवस्थापनमा देखिएको समस्या समाधानका लागि सरकारले पहल नगरेको भन्दै निजी विद्यालय सञ्चालकहरूले साउन 1 गतेदेखि वैकल्पिक सिकाइ कार्यक्रम समेत बन्द गरेर शिक्षकलाई बेतलबी विधामा बस्न आग्रह गरेका थिए। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी विद्यालयले स्थगन गरेका सिकाइ सहजीकरण कार्यलाई निरन्तरता दिन सम्बद्ध सबैलाई निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माद्वारा जारी विज्ञप्तिमा निजी लगानीमा विद्यालयमा उत्पन्न समस्याका विषयमा मन्त्रालयले सरकारवाला पक्षसँग गरेको छलफलका क्रममा प्राप्त सुझावका आधारमा निरूपणका लागि प्रयत्नरत रहेको उल्लेख गरिएको छ। सार्वजनिक यातायात सञ्चालनको विषयलाई लिएर यातायात व्यवसायीहरू दुई खेमामा विभाजित भएका छन्। यातायात व्यवस्था विभागसँग आज छलफल गरी सार्वजनिक केन्द्रीय यातायात महासंघले भोलिदेखि नै सार्वजनिक यातायात सञ्चालन गर्ने सहमति गरे पनि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघसँग आबद्ध व्यवसायीले भने भोलिको छलफलपछि मात्र निर्णय लिने बताएका छन्। मौद्रिक नीति मार्फत माग सम्बोधन भएपछि सुरक्षित तवरले यातायात सञ्चालन बारे यातायात व्यवस्था विभाग र व्यवसायीहरू बीच छलफलको क्रम सुरु भएको हो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले विभागसँग भोलि अपराह्न हुने छलफलपछि मात्र सार्वजनिक यातायात सञ्चालनका विषयमा निर्णय हुने जानकारी दिनुभयो। चालक सहचालकको कोरोना स्वास्थ्य बीमा गराउने, गाडी रोक्ने स्टेशन सुरक्षाका उपायबारे कार्यविधि बनिसकेको जनाउँदै विभागसँग छलफलपछि निर्णयमा पुगिने उहाँको भनाइ छ। विकास निर्माण लगायतका योजनामा सरकारी कर्मचारीले 15% घुस माग्ने गरेको सत्तारूढ नेकपाकै प्रदेश 1 का सांसदले आरोप लगाएका छन्। प्रदेश 1 को प्रदेश सभाको आजको बैठकको शून्य समयमा नेकपाका प्रदेश सभा सदस्य रामकुमार राईले कर्मचारीहरूले मुख्यमन्त्री, मन्त्री, प्रमुख सचिव, सचिवको नाममाथि बुझाउनु पर्छ भन्दै 5 देखि 15% घुस माग्ने गरेको बताउनुभयो। बलबहादुर सामसोहाङले भौतिक पूर्वाधार मन्त्रालयले असार मसान्त सकिदासम्म पनि 2 अर्ब बढी रुपैयाँ निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न नसकेको भन्दै प्रश्न गर्नुभयो। बागमती प्रदेश सभाले प्रदेश प्रहरी सम्बन्धी विधेयक पारित गरेको छ। प्रदेश सरकारले ल्याएको प्रदेश प्रहरी सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभाको आजको बैठकको सर्वसम्मतिले पारित गरेको हो। प्रदेश मामिला समितिले अस्ति शुक्रबार प्रतिवेदन सहित सो विधेयक प्रदेश सभामा पेश गरेको थियो। आनुषंगिक छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकट्टेलले प्रदेशमा शान्ति सुरक्षा कायम गर्न, अपराधको अनुसन्धान, रोकथाम तथा नियन्त्रण गर्न, मानवाधिकारको संरक्षण, नागरिक स्वतन्त्रताको रक्षा गर्न, प्रदेश प्रहरीको गठन, सञ्चालन, सुपरिवेक्षण, समन्वय, व्यवस्थापन तथा नियमन गर्न आवश्यक भएकोले यो कानून बनाउन लागेको बताउनुभयो। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र पर्वतले गत आर्थिक वर्ष 2076-77 72 लाख रुपैयाँ खर्च गरेको छ, जसका कारण पर्वतमा सिप सिकेर आत्मनिर्भर हुनेहरूको संख्या पनि बढ्न थालेको छ। थप विवरण सहित पर्वतबाट सहकर्मी रामकृष्ण लामिछाने।
कोरोना भाइरस संक्रमणको कहरका कारण विदेशबाट फर्किएका पर्वतका युवाहरू विभिन्न सिपमूलक तालिम लिएर आत्मनिर्भर बन्न थालेका छन्। व्यावसायिक तथा सिप विकास तालिम केन्द्रबाट सञ्चालित विभिन्न किसिमका तालिम लिएर उनीहरूले आमदानीको स्रोत जुटाउन थालेका छन्। अघिल्लो आर्थिक वर्षमा दीर्घकालीन र अल्पकालीन गरी केन्द्रले 385 जनालाई तालिम दिएको थियो। यो वर्ष नयाँ तालिम सञ्चालनमा समस्या भएपछि पुरानै कार्ययोजनामा रहेका तालिमलाई निरन्तरता दिएको छ, जसबाट विदेशबाट फर्किएका युवाहरूलाई लाभान्वित भइरहेको केन्द्रका प्रमुख डम्बर बहादुर जीसी बताउँछन्। विदेशबाट फर्केका युवाहरू तालिममा सहभागी भए पछाडि उहाँहरूले सोही व्यवसाय, सोही उद्यम र सोही तालिमसँग सम्बन्धित विषयमा नै स्वरोजगार हुनुहुन्छ। महामारीका कारण काम गुमाएर आएका युवाहरूका लागि स्थानीय तहले सञ्चालन गरेका तालिमले केही हदसम्म भए पनि राहत दिएको छ। स्वदेशमा आएर यत्तिकै बस्नुभन्दा आफूले जानेको कामलाई थप निखारेर जीविकोपार्जनमा लानु नै उचित ठानेको बताउँछन् फलेवास नगरपालिकाका विकास श्रेष्ठ। त्यहाँ तालिम लिएर बिस्तारै बिस्तारै छोटो सामानहरू राख्दै गएँ अनि अहिले घरमा पनि व्यवसाय सुरु गरेको छु। अनि तालिम पनि 2-3 ठाउँमा तालिम पनि दिएँ मैले। अनि अहिले आफै घरमै 2 जना मिस्त्री राखेर काम गरेछु के मासिक 50,000 तालिम हुन्छ के। विदेशबाट फर्किनेलाई मात्र होइन, केन्द्रले महिला लक्षित तालिम समेत सञ्चालन गरिरहेको छ। सिलाइ कटाई, केश श्रृंगार, अचार बनाउने, कम्प्युटर तालिम लिएर 22 जना महिलाले व्यवसाय नै सुरु गरेका छन्। खाली हात घरमै बस्नुभन्दा केही सिप सिकेर आत्मनिर्भर बन्न पाएकोमा दङ्ग छिन् गंगा देवी लामिछाने। त्यो सिपमा लिएको भए त अब त्यतिकै हुन्थ्यो नि त। अब दाजीको पसल थियो, अर्काको पसलमा ठुलो हेरेर बस्नु पर्थ्यो होइन। अनि आफूले पसल गरे आफूलाई, आफ्नो बच्चालाई, आफ्नो एकजना फ्यामिलीलाई आफूले गरेपछि सबै गर्न सकिन्छ। केन्द्रले युवाको क्षमता अभिवृद्धि, व्यावसायिकता र सफलताका लागि विभिन्न तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। केन्द्रले लगानी मात्रै गरेको छैन, व्यावसायिक सफलताका लागि सिपमूलक तालिम दिएर युवालाई दक्ष र आत्मनिर्भर पनि बनाएको छ, जसका कारण विदेशबाट फर्केका युवा मात्र होइन, स्थानीय स्तरमै बेरोजगार युवा पनि लाभान्वित बनेका छन्। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत। सप्तकोशीमा उर्दिँदो बाढीसँगै दाउरा संकलन गर्नेको अहिले भिड नै लाग्ने गरेको छ। जोखिम मोलेर नदी आसपासका मानिस बर्खाभरि दाउरा संकलन गर्छन्। दाउरा संकलन गरी बेच्दा हुने आमदानीले गर्जो टार्न राहत पुग्ने भएकाले ज्यान हत्केलामा राखेर नदी चहार्नु परेको स्थानीयको अनुभव छ। सुनसरीबाट सहकर्मी अर्जुन सुवेदीको रिपोर्ट। उनी थिए कोशी ब्यारेज क्षेत्रका स्थानीय चन्द्र सहनी। उनी जस्तै यहाँका सयौं स्थानीय सप्तकोशीमा बाढी उर्लिएसँगै नदी किनारमै जम्मा हुन्छन्। उर्लिदो भेलमा माथिल्लो भागबाट बगेर आएका काठ दाउरा जम्मा गर्न उनीहरू ज्यानको कुनै प्रवाह गर्दैनन्। बाढीसँगै बगेर आउने काठ दाउरा बेचेर आमदानी गर्नेको यो संख्या सुनसरीको प्रकाशपुर तथा राजावास क्षेत्रमा बढी छ। पौडी खेल्न जान्नेले पौडेर काठ जम्मा गर्छन् भने नजान्नेले बाँसको टाँगोले दाउरा संकलन गर्ने गरेको बताउनुहुन्छ बरा क्षेत्र 7 प्रकाशपुरका स्थानीय कृष्ण बहाब भट्टराई। बोक्दै आएको दाउराहरूलाई चाहिँ बाँसको सहायताले र भालाको सहायताले गाडेर निकाल्ने गरिन्छ भने दोस्रो चाहिँ बाढीकै बेलामा ठुला टोनहरू चाहिँ नाउको सहायताले पनि ल्याउने गरिन्छ। कतिपय व्यक्तिहरू चाहिँ वर्षैभरि त्यही दाउरा निकालेर त्यहाँबाट निस्केको काठ पातै बेचेर पनि जीविकोपार्जन गरिरहनु भएको छ। कतिले लाठीमा उनिएको भाला र डोरीको सहायताले कोशी ब्यारेजबाटै काठ दाउरा निकाल्छन्। दैनिक 10 देखि 20 ट्र्याक्टरसम्म दाउरा संकलन गर्ने गरेको स्थानीयको भनाइ छ। एकजनाले एकै दिनमा 1 ट्र्याक्टर दाउरा जम्मा गर्दै सुकाएर बेच्ने गरेको अनुभव उनीहरूसँग छ। कोशीमा बाढी आउँदा धेरैको मन त्रसित हुने भए पनि दाउरा संकलन गर्ने ब्यारेज आसपासका स्थानीयलाई भने दशैं आए सरह हुन्छ। कोशी गाउँपालिकाका स्थानीय राजेश कुमार मण्डल। जतिखेर यो बाढीको पानी आउँछ नि धेरै मान्छेलाई फाइदा पनि हुन्छ। जसले चाहिँ यो दाउरा छाक्ने काम गर्छ, जसले यो दाउरा समातेर बाहिर निकालेर उसले आफ्नो के भन्छ भने बेचेर जीविका चलाउँछ। यो धेरैले घरमा राख्छ, चुलो पनि धेरैको बल्छ गरीब मान्छे। जोगिएर गर्नुपर्ने यो काम कम्ती जोखिमपूर्ण छैन, तर कोशी किनारका स्थानीयलाई भने नियमित जस्तै भइसकेको छ। आमदानीका लागि यस्तो जोखिम मोल्नु उनीहरूको बाध्यता हो। यो बाध्यता न त सरकारले बुझ्छ न त उनीहरूको खाली पेटले नै। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी। चितवन राष्ट्रिय निकुञ्जले माडी कुसुम खोला स्थित सुकुम्बासी बस्तीलाई हट्न तत्काल चेतावनी दिएको छ।
निकुञ्जको टोली आएर 2 घरमा आगजनी समेत गरेर बस्ती एक साताभित्र हटाउन चेतावनी दिएको स्थानीयले बताएका छन्। माडी नगरपालिका 9 मा पर्ने कुसुम खोलामा विक्रम सम्मत 2048 सालपछि विभिन्न जिल्लामा बाढी पीडितहरू गएर बसेका छन्। चितवन राष्ट्रिय निकुञ्जले यसलाई अतिक्रमित क्षेत्र मान्दै आएको छ। 2 वर्ष यता कुसुम खोलाका सुकुम्बासीलाई माडी नगरपालिकाले त्यहाँबाट निकालेर अन्यत्र राख्न सुरु गरेको थियो। नयाँ ठाउँमा राख्दा पनि कतै निकुञ्जले त कतै स्थानीयले अवरोध गरेका थिए। कुसुम खोला क्षेत्रमा 160 घर सुकुम्बासी परिवार बस्दै आएका छन्। सरकारवाला निकायसँग सल्लाह नै नगरी निकुञ्जले चालेको कदमबाट जनप्रतिनिधिले समेत असन्तुष्टि जनाएका छन्। यसबारे निकुञ्जसँग छलफल गर्ने उनीहरूले बताएका छन्। अब केही समाचार संक्षेपमा। काठमाडौँमा 2064 साल असोजमा भएको अपहरण तथा हत्या घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। आफ्नै भान्जाको अपहरण गरी हत्या गरेको अभियोगमा सर्लाहीबाट राजेश कुमार गुप्तालाई महानगरी अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। कांग्रेस नेत्री सुवर्ण ज्वार्सनले प्रतिनिधि सभा सदस्यमा आज पद तथा गोपनीयताको शपथ लिनु भएको छ। कांग्रेस सांसद ज्ञानकुमारी छन्त्यालको गत असार 17 गते निधन भएपछि सो पद रिक्त थियो। सुनसरीको धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रजिस्ट्रारमा प्राध्यापक डाक्टर मोहनचन्द्र रेग्मी नियुक्त हुनुभएको छ। राष्ट्रिय परिचय पत्रका लागि जिल्ला प्रशासन कार्यालय लमजुङले बायोमेट्रिक विवरण सङ्कलन सुरु गरेको छ। सङ्कलन गरिएको तथ्याङ्कबाट सफ्टवेयरको माध्यमबाट सिधै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा पठाउने व्यवस्था मिलाएको प्रमुख जिल्लाधिकारी कृष्ण प्रसाद शर्माले बताउनुभयो। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीबाट प्रतीक्षा काफ्लेको नमस्कार। गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2076 मा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। सरकारले 3 अर्ब 27 करोड 75 लाख रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। अब 2076 मा गण्डकी प्रदेश सरकारको जम्मा राजस्व 2 अर्ब 41 करोड 11 लाख 61 हजार रुपियाँ सङ्कलन भएको छ। गण्डकी प्रदेश प्रहरीको आफ्नै सुविधा सम्पन्न अस्पताल सञ्चालनमा आएको छ। आइतबारदेखि पोखरा महानगरपालिका 7 मुस्ताङ चौक स्थित सेवा सुरु गरेको हो। प्रहरीको आफ्नै जग्गा भवन निर्माण गरी स्वास्थ्य सेवा सुरु गरेको प्रदेश प्रहरीका सूचना अधिकारी डीएसपी राजेन्द्र अधिकारीले बताए। अस्पतालको प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले एक कार्यक्रम बीच उद्घाटन गरेका छन्। गण्डकी प्रदेश सरकारले एकै दिनमा 1 अर्ब 35 करोड रुपियाँ खर्च गरेको छ। आर्थिक वर्ष 2076 को अन्तिम दिन अर्थात् असार 31 गते मात्रै 1 अर्ब 35 करोड अर्थात् 4% बजेट खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालयका लेखा अधिकारी सुदीप गौतमले जानकारी दिए। गौतमका अनुसार यो बजेट खर्च अन्य महिना र दिनको भन्दा बढी हो। गण्डकी प्रदेश सभाको आइतबार बसेको बैठकले प्रदेश सभा सचिवालयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। लामो समयदेखि सदनमा पेश भएर दफावार छलफलको लागि विधान समितिमा गएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र समाजवादी पार्टीले संशोधन दर्ता गराएपछि विधेयक लामो समयदेखि अल्झिएको हो। राजनीतिक नियुक्ति गर्ने सचिवको मर्यादाक्रम नमिलेको भन्दै विवाद भएपछि उक्त विधेयक पारित भएको थिएन। हवस् त आजलाई कास्की डायरी यति नै। प्रतीक्षा काफ्लेलाई बिदा दिनुहोस्। नमस्कार। कास्की डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कारोबार हुने साताको पहिलो दिन आज बजार परिसूचक नेप्सेमा सकारात्मक सर्किट ब्रेकर लागेर बन्द भएको छ। कारोबार सुरु भएको पहिलो सवा 1 घण्टामै नेप्से 6% बढेपछि सकारात्मक सर्किट ब्रेकर लागेर बजार बन्द गरिएको हो। आज कारोबार बजार खुलेदेखि नै उच्च अङ्कले बढेको थियो। नेप्से 84.26 अङ्कले बढेर 1479.3 बिन्दुमा पुगेर बन्द भएको हो। मौद्रिक नीति मार्फत शेयर धितो कर्जाको सीमा बढाएका कारण बजारमा सकारात्मक प्रभाव परेको जानकारहरू बताउँछन्। चालु आर्थिक वर्षको मौद्रिक नीतिले शेयर धितो कर्जाको सीमा बढाएर 70% सम्म पुर्याएका कारण लगानीकर्ताहरू उत्साहित भएका हुन्। नेप्सेमा आज कारोबार भएका म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 548.66 अङ्कले बढेको छ। यस्तै निर्जीवन बीमाको 202.4, उत्पादनमूलक कम्पनी समूहको 141.78, लघुवित्तको 92.39, बैंकिङको 88.87 र विकास बैंक कम्पनी समूहको उपसूचक 63.13 अङ्कले उकालो लागेको छ। कारोबार हुने साताको पहिलो दिन नेप्सेमा 111 कम्पनीका 663 कारोबारबाट 1,80,600 किता शेयर किनबेच भए, जस अन्तर्गत 6,25,66,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
प्रदेशमा सरकारले लकडाउनको अवधिमा दूध उत्पादनका आधारमा कृषकलाई प्रत्यक्ष अनुदान वितरण गरेको छ। कृषकलाई कोभिड-19 संक्रमण र लकडाउनका बेला दूधमा प्रति लिटर 10 रुपैयाँ र अन्य समयमा प्रति लिटर 2 रुपैयाँ अनुदान दिएको प्रदेशको पशुपक्षी विकास निर्देशनालयले जनाएको छ। प्रदेश सरकारले दूध उत्पादक कृषकलाई प्रति लिटर 10 रुपैयाँ अनुदान दिएपछि कृषक लाभान्वित भएका छन्। लकडाउनले समस्यामा परेका कृषकको सुविधालाई ध्यानमा राखेर प्रदेश सरकारले गत वैशाख 15 गतेदेखि जेठ मसान्तसम्मको अवधिमा प्रति लिटर 10 रुपैयाँका दरले अनुदान दिएको निर्देशनालयले जनाएको छ। प्रदेशका विभिन्न 93 सहकारी संस्था मार्फत कृषकलाई 2,78,01,200 रुपैयाँ अनुदान वितरण गरिएको हो। सो अवधिमा अनुदानबाट 29,156 जना कृषक लाभान्वित भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको महामारी र अमेरिकी प्रतिबन्धका कारण इरानको मुद्रा रियालमा 50% सम्मको गिरावट आएको छ, जसका कारण शनिबार अमेरिकी $1 विनिमय दर 2,55,300 इरानी रियाल कायम भएको बीबीसीले उल्लेख गरेको छ। चर्को मुद्रास्फीतिका कारण इरानको आर्थिक व्यवस्था धराशायी बन्दै गएको जनाइएको छ। तेलको मूल्यमा आएको गिरावट र विश्व अर्थव्यवस्थामा छाएको मन्दीको असर इरानको मुद्रामा परेको हो। मध्य पूर्वमा कोरोना कहरका कारण इरान सबैभन्दा बढी प्रभावित बनेको छ। विश्व बैंकका प्रमुख डेभिड मालपासले कोरोना भाइरस संक्रमणका कारण विश्वका विकासशील देशमा कर्जा संकट वृद्धि हुने र त्यसले चरम आर्थिक संकट निम्त्याउने चेतावनी दिनुभएको छ। मालपासले G20 राष्ट्रका अर्थमन्त्रीहरूसँगको भर्चुअल बैठकका क्रममा कोरोना कहरका कारण विश्वका विकासशील राष्ट्र ठूलो आर्थिक संकटको चपेटामा पर्न सक्ने संकेत देखा परेको बताउनु भएको हो। बैठकमा उपस्थित साउदी अरबका वित्त मन्त्री मोहम्मद अल जदानले महामारीका कारण विश्वभर देखा परेको नयाँ चुनौतीलाई मिलेर सामना गर्नुको विकल्प नभएको बताउनु भयो। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिगका चिर प्रतिद्वन्दी म्यान्चेस्टर युनाइटेड र चेल्सी आज एफए कपको दोस्रो सेमिफाइनलमा आम्ने सामने हुँदैछन्। वेम्बली स्टेडियममा हुने खेलको विजेताले उपाधिका लागि आगामी शनिबार डिफेन्डिङ च्याम्पियन आर्सेनलसँग प्रतिस्पर्धा गर्नेछ। चेल्सी विरुद्धको खेलमा म्यान युनाइटेड मनोवैज्ञानिक फाइदामा हुनेछ। सन् 2018 को मेमा यता चेल्सी म्यान युनाइटेडलाई हराउन सकेको छैन। 6 खेलमा चेल्सीले मात्रै 2वटामा बराबरी गरेको छ। पछिल्ला 19 खेलमा अपराजित रहेको म्यान युनाइटेड सोही लयलाई कायम गर्ने धुनमा हुनेछ। खेल नेपाली समय अनुसार पौने 11 बजे सुरु हुनेछ। आजको खेलमा म्यान युनाइटेडका लेफ्ट ब्याक लुक श अनुपस्थित हुँदा चेल्सी पनि मिडफिल्डर एनगोलो कोन्टे बिना मैदान ओर्लनेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा साउथहेम्पटन विजयी भएको छ। आज भएको खेलमा रेलिगेसनको खतरामा रहेको बर्नमाउथलाई 2-0 ले पराजित गर्दै साउथहेम्पटन 49 अङ्कमा तालिकाको 11औं स्थानमा उक्लिएको हो। हारले बर्नमाउथलाई भने पुछारबाट दोस्रो स्थानमा धकेलिदिएको छ। 37 खेलबाट उसको 31 अङ्क छ। मंगलबार हुने खेलमा वाटफोर्डले म्यान्चेस्टर सिटीलाई कम्तीमा बराबरीमा रोक्यो भने बर्नमाउथ रेलिगेसनमा पर्नेछ। 36 खेल मात्र खेलेको वाटफोर्डको 34 अङ्क छ। 37 खेलबाट 21 अङ्क मात्र भएको नर्विच यस अघि नै रेलिगेसनमा परेको छ भने लिभरपुलले उपाधि जितिसकेको छ। हवस् दिने प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।